Hello, good morning friends and students of class 8. We are going to practice from exercise 4.1 question number 1. Construct the following quadrilateral. हामीले quadrilateral construct गर्न आज हामी सिक्नेछौँ हैन? अच्छा, हामीले quadrilateral बनाउनु पर्ने ABCD क्लास 8 को नानीले ABCD एउटा क्वाड्रिलेटरल छ यहाँनिर सबै डाइमेन्सन दिएको हुन्छ डाइमेन्सन भनेको त्यसको साइज हुन्छ नि कति कति साइजको एउटा क्वाड्रिलेटरल बनाउन पर्ने कुरा बुझ्यो हैन यो हामी सिक्दै छौं सजिलोको लागि सुविस्ताको लागि यो क्वेशन यहाँनिर म राखेको छु एउटा सानो पिस अफ पेपर एउटा टुक्रामा छ चाहिने कुरा कम्पासको यो राम्रोसँग टाइट हुनुपर्छ पेन्सिल तर म यहाँनिर स्केच पेन लिँदै छु स्केच पेन चाहिँ भिडियोमा राम्रोसँग चकिलो देख्न सकोस् भनेर तपाईले आफ्नो खातामा कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ पेन्सिलै चलाउनु पर्यो बुझ्नु भएन पेन्सिललाई राम्रोसँग तिखारेको हुनु पर्यो यो तिखो पोइन्टेड हुनु पर्यो ब्लन्ट हुनु भएन जब ब्लन्ट हुन्छ नि तपाई जब कन्स्ट्रक्सन गर्छ त्यो क्लियर आउँदैन कुरा बुझ्यो हैन मिस्टेक हुन्छ एरर्स हुन्छ स्केल हुनु पर्यो स्केल पुरानो भए पनि नम्बरहरु चाहिँ राम्रोसँग देख्ने हुनुपर्छ अनि यो स्मुथ हुनुपर्छ अनि तपाईको ज्योमेट्री बक्समा भएको यो स्केलहरु चाहिँ जोगाउनु पर्छ अलिकति बोक्दाखेरि केही गर्दाखेरि यो एकदमै रफ लाइन दिने हुन्छ र यो एकदम यो साइडको चाहिँ जोगाउनु पर्छ र अब म सुरु गरे है ल सुरु गर्दियौ है सबभन्दा पहिलो कुरा चाहिँ के भन्दाखेरि नि सबभन्दा पहिलो कुरा चाहिँ यसरी दिएको हुन्छ हो यसलाई हामीले अन्दाज गर्नको लागि चाहिँ रफमा अलिकति र्यान्डम क्वाड्रिलेटरल बनाउन सक्छ कुरा बुझ्यो हैन क्वाड्रिलेटरल यो मिलेको छैन जस्तो पाए म त्यस्तै बनाउँदै छु कुरा बुझ्यो हैन यो चाहिँ फेयर हैन यो चाहिँ रफ हो अनि A B C D दिएको छ त्यहाँबाट हामीले बुझ्नु पर्यो AB दिएको छ 4.5 AB यहाँ छ AB भन्नाले यहाँदेखिको यहाँसम्म को लाइनलाई भन्छ त्यही कारणले त्यस्तोलाई चाहिँ AB भनेर लेखेको हुन्छ बुझ्यो हैन यसरी दिएको हुन्छ त्यसले गर्दा यहाँनेरि 4.5 भनेर लेखेको छ अर्को BC छ BC कहाँनेरि छ यो हैन BC मा कति दिएको छ 5.5 छ अर्को CD मा छ 4 CD भनेको यो CD DC एउटै हो 4 सेन्टिमिटर दिएको छ यो सबै सेन्टिमिटर हो यो सेन्टिमिटर हो लास्ट कति रहेछ AD कति दिएको छ 6 सेन्टिमिटर AD 6 सेन्टिमिटर दिएको छ 6 सेन्टिमिटर त्यहाँबाट यो 7 चाहिँ के हो त भन्दाखेरि चाहिँ AC भनेको चाहिँ यसरी जोड्नु पर्छ कुरा बुझ्यो 7 सेन्टिमिटर र यो 7 सेन्टिमिटर चाहिँ के हो भने चाहिँ डायगोनल पनि हो कुरा बुझ्यो यो भन्दा अगाडिको च्याप्टरमा तपाईले यो डायगोनल के हो क्वाड्रिलेटरल च्याप्टरमा सबै पढिसक्नु भएको छ हो पढेको छैन भने गएर तपाईले तल लिंक यो भिडियोको तल लिंक दिएको हुन्छ लिंकमा गएर तपाईले क्वाड्रिलेटरल च्याप्टरबाट मजाले तपाईले बुझ्न सक्नुहुनेछ आजलाई चाहिँ यति नै र यो कसरी सुरु गर्ने त भन्दा सबभन्दा पहिला हामीले डायगोनलबाट सुरु गर्न सक्छ कुरा बुझ्यो हैन कहाँबाट सुरु गर्छ डायगोनलबाट जब हामी सुरु गर्छौं भने जब एकपट्टि छोपेर हेर्नु तपाईले यो ट्रायंगल हुन्छ हो जुन नानीले ट्रायंगल बनाउन जानेको छ दुईटा ट्रायंगल बनाएपछि एउटा क्वाड्रिलेटरल रेडी भइहाल्छ मेरो कुरा बुझ्यो हैन थाल्नु भन्दा अगाडि राम्रो कुरा सुन्नुहोस् त्यसको बादमा तपाईले थाल्नुस् अब छ डायमिटर मतलब यो डायगोनल कति सेन्टिमिटरको छ 7 सेन्टिमिटरको छ ल त अब 7 सेन्टिमिटरको मैले हटाएँ अलि यो पेपरको अलिक बीच भागबाट गर्नुपर्छ 7 सेन्टिमिटरको म डायगोनल तान्दै छु ल हो अब 7 सेन्टिमिटर मिलाउनको लागि यसको स्टार्टिङ पोइन्ट छ मजाले 0 मा मिलाउनु पर्यो मिले 0 मा
मिल्यो हैन? Yes, sir. त्यहाँदेखि यहाँ 7 छ 7 मा हामीले यहाँ काट्न सक्छौँ कृपया यो भयो 7 सेन्टिमिटर अनि डायगोनलको नाम पनि लेखिहाल्नुपर्छ एबी अरे एसी लेखे है एसी हाम्रो अहिलेसम्म के रेडी भयो यो रेडी भयो बुझेन कन्स्ट्रक्सन इज कन्स्ट्रक्सन एकदमै एकुरेट हुनुपर्छ कुरो बुझ्यो यो लाइन लामो भएर गएको छ त्यसको म्याटर तपाईँले नलिनुहोस् यो हैन एसी रेडी भयो अब एसी लिएको बादमा हामीले यहाँनिर कतापट्टिको ट्रायङ्गल बनाउने यो यताको बनाउने या उताको बनाइहालौँ है बी खोज्नु पर्यो बी चाहिँ हामीले यहाँ माथि पाउँछ हो र 4.5 सेन्टिमिटर छ यता 5.5 छ कसरी गर्ने भन्दाखेरि चाहिँ यसको कमाल जादु चाहिँ यही कम्पासमा छ कुरो बुझ्यो हैन र अब हामी पहिला एबी को त्यसको बादमा बीसी को एबी मा कति छ 4.5 छ हैन ठिकै छ देख्दैछ नि 4.5 ल 4.5 हेर्नु है त अब 4.5 को लागि चाहिँ हामीले एउटा सानोडा लाइन लिन सक्छ यसरी यो साइडमा लाइन म रेड पेनले कोर्दैछु 4.5 यो 0 यहीँ मिलाइदिउँ है 0 मा 0 मिलाउनु पर्यो स्केल मिलाउन जान्नु पर्यो त्यहाँदेखि 4.5 4 हो यो हैन 4.5 ए 4.5 को एउटा लेन्थ भयो त्यहाँदेखि हामीले यो कम्पास मिलाउनुस् यो 4.5 मिलेको हो यो कम्पास मजाले राखेर यी हतार नगर्नुहोस् हो बानी भएपछि चाहिँ तपाईँको हात छिटो छिटो चल्छ कम्पास ह्यान्डलिङ यसरी पक्रिनुहोस् यी हो हात त काम्दैन होला र अहिले हामीले मिलायो नि यो चाहिँ एबी मिलाएको त्यसले गर्दा हामीले कम्पास चाहिँ एमा राख्छ एमा यसरी हो यो चाहिँ ए कहाँ छ यहाँ छ हो यहाँ छ मजाले पक्रेर लोकस तान्नु पर्यो यसरी यसलाई आर्स भन्छ तान्नु पर्यो यो 4.5 को कुरा बुझ्यो एउटा काम सक्यो अब बीसीमा 5.5 छ त्यसको लागि यही लाइन काम लागिहाल्छ 5.5 टक्कै मिलाउनुहोस् 1 2 3 4 5 5.5 भनेको चाहिँ यो है यो कुरा बुझ्यो त्यसमा हामीले यो 5.5 भने चाहिँ कम्पास यसमै मिलाउनु पर्यो हो 5.5 बुझ्यो हैन त्यो चाहिँ हामीले सीबाट तान्ने लाइन चाहिँ 5.5 हो सीबाटै तान्छ कुरा सजिलो छ अनि यो अघि एबाट हामीले यो तानेन त्यसमा जोडिनै पर्छ कुरा बुझ्यो जोडिएन छोटो भयो भने यताबाट ल्याएर अघिको मिलाएर अलिक तन्कारा भयो भने जोडाउनु पर्छ कुरा बुझ्यो अच्छा एउटा नयाँ पोइन्ट क्रिएट भयो यहाँनिर एउटा पोइन्ट यो पोइन्टको नाम चाहिँ के हो बी हो कुरा बुझ्यो बी अर्को कुरा जोइन गर्नु पर्यो टक्कै यो पोइन्टमा र यो पोइन्टमा टक्कै राख्नुहोस् हो राम्रोसँग राखेर मात्रै हतार नगर्नुहोस् अनि एकैपल्टमा तान्नुहोस् टक्कै हो लाइन डबल हुनु हुँदैन हो यो 4.5 भइहाल्यो 4.5 अब यहाँ बीसी छ बीसी यो पनि जोडाइदिनुहोस् राम्रो यसको पोइन्ट यहाँ बिचमा छ हो हतार नगरिकन हतार गरे कि त बर्बाद भयो भएन यसको छ 5.5 सेन्टिमिटर एकपट्टिको ट्रायङ्गल भयो अब अर्कोपट्टिको पनि ट्रायङ्गल बनाएपछि रिक्वायर्ड क्वाड्रिलेटरल फर्म भइहाल्छ अब हेर्नु यहाँनिर एउटा छ 6 सेन्टिमिटरको अर्को 4 सेन्टिमिटरको छ हामीले पाउनु पर्यो डी हैन एदेखि यता मुनिको 6 सेन्टिमिटरको यही लाइन काम लागिहाल्छ मजाले 6 सेन्टिमिटर कहाँ पर्यो 1 2 3 4 5 6 यो है एकै मिलाउनुहोस् त्यहाँदेखि कम्पास मिलाउनु पर्यो होला 6 को हैन कम्पास कम्पास ल मिले यो मिल्यो कि यो कम्पास हलिनै छ यो माथिको टाइट गरेको छैन भने नि यो टाइट गरेको छैन भने चाहिँ फेरि यो हल्लिन्छ नि फेरि यो मेरो मजाले टाइट गरेको छ
हल्लिँदैन कुरा बुझ्नुभयो हल्लिँदैन अब यो 6 सेन्टिमिटर के मिलाएको एबाट तान्ने मिलाएको अघि डायगोनलदेखि उँभो अब डायगोनलदेखि यता कहाँ पर्छ यसरी तानिराख्नुहोस् अलिक लामै केही हुँदैन रहेछ बुझ्यो होइन यहाँ के खोजेको हामीले डी खोजेको अब 6 सेन्टिमिटर पार्ट्स भयो अब 4 सेन्टिमिटर परेको भयो 4 सेन्टिमिटर अलिक 4 सेन्टिमिटर यो भयो लाइन यहाँदेखि कति छ 4 छ ठिकै छ 4 के मिलाउनु पर्यो कम्पास मिलाउनु पर्यो 4 मा ठिकै छ कम्पास मिल्यो 4 को डिस्टेन्सको भयो यो हामीले सी बाट तान्न पर्यो हो अघि अलिकति कम्ती गरेर झन्डै भेटेन तर एनिवे लकिली यो भेट्यो यहाँनिर एउटा पोइन्ट यो भयो यसको नाम डी कुरा बुझ्यो जोडिदिउँ एसँग डी केसँग जोडिएको छ एसँग जोडिएको छ हैन जोइन डी विथ ए जोइन डी टु ए एन्ड जोइन डी टु सी हो अब भयो होइन यो हामीले यहाँ लेखेको छैन के लेखेको छैन यता 6 सेन्टिमिटर होइन 6 सेन्टिमिटर यता कति सेन्टिमिटर छ 4 सेन्टिमिटर ल अब हामीले मेजरमेन्ट गरेर हेरौँ है त यहाँ 6 सेन्टिमिटरको आउनु पर्यो टक्क 6 सेन्टिमिटर वा 4 सेन्टिमिटर छ यो टक्कै 4 सेन्टिमिटर स्केच पेनको अलिकति गडबड हुनसक्छ तर पनि यहाँ गडबड अलिकति पनि भएको छैन 5.5 ठिकै छैन यता छ हाम्रो 4.5 टक्कै हो 4.5 स्केच पेनले तानेको गडबड हुनसक्छ तर यहाँ अलिकति पनि गडबड भएको छैन बुझ्यो कुरा गर्दाखेरि आजको वर्क सक्यो नभन्नु होला स्टेप पनि लेख्नुपर्छ कुरा बुझ्यो अलिकति स्टेप लेख्न पर्छ त्यो स्टेप चाहिँ म तपाईँको अगाडि देखाउँदैछु यो तपाईँको लागि कन्स्ट्रक्सन भइसकेको छ त्यसको स्टेप पनि अलिकति लेख्नु जरुरी छ हो ड्र अफ रफ स्केच हामीले रफ स्केच बनायो त्यसको बादमा ड्र डायगोनल अफ 7 सेन्टिमिटर एन्ड एबी हामीले त्यसलाई डायगोनल तान्यो त्यहाँदेखि एबी भन्यो फ्रम सेन्टर एस ए ड्र आर्च अफ 4.5 सेन्टिमिटर एन सी एन्ड फ्रम सी ड्र आर्च अफ 5.5 विच इन्टरसेक्ट एट पोइन्ट बी यो हेर्नु अल्छी लाग्यो होला कि एबाट ड्र गऱ्यो आर्च फेरि सीबाट आर्च गऱ्यो त्यहाँदेखि यो बी भन्ने पोइन्टमा चाहिँ इन्टरसेक्ट भयो बुझ्यो होइन हो त्यो भनेको यो लेख्नु सिक्नुपर्छ यो यसको पनि मार्क्स पाउँछ कुरा बुझ्यो होइन त्यहाँदेखि जोइन एबी एन्ड सिडी एबी र सिडी जोइन गऱ्यो लेख्दाखेरि यसरी नै लेख्नुपर्छ कुरा बुझ्यो त्यहाँबाट फ्रम एएस सेन्टर ड्र एन आर्च अफ 6 सेन्टिमिटर एन्ड सिएस सेन्टर ड्र एन आर्च अफ 4 सेन्टिमिटर विच इन्टरसेक्ट एट डी यो भनेको यो माथि जसरी गऱ्यो नि त्यसरी नै यो एबाट आर्च गऱ्यो 6 सेन्टिमिटरको सीबाट आर्च गऱ्यो 4 सेन्टिमिटरको यो चाहिँ डीमा इन्टरसेक्ट हुन्छ यो लाइन जोडिनुलाई इन्टरसेक्ट भन्छ कुरा बुझ्यो त्यहाँबाट जोइन एडी एन्ड सिडी एडी र सिडी जोइन गरेपछि एबिसिडी इज रिक्वायर्ड गरेर चल कुरा बुझ्यो ल यो सक्यो कि अब तपाईँले यो राम्रोसँग बुझ्यो भने नि एउटा म पनि कन्स्ट्रक्सन गर्न दिँदैछु यो तपाईँले कन्स्ट्रक्ट गरेर पठाउनु होला ल हुन्छ है एउटा क्वाड्रिलेटरल पिक्युआरएस पिक्यु 5 सेन्टिमिटर क्युआर 6 सेन्टिमिटर एसआर 5.5 सेन्टिमिटर पिक्यु 4.7 सेन्टिमिटर पिआर 6.9 सेन्टिमिटर यसको करेक्ट क्वाड्रिलेटरल कन्स्ट्रक्ट भयो भने चाहिँ तपाईँले यो मजाले बुझ्यो भनेर सबुत हुनेछ हुन्छ बाँकी लेसनको लागि हेर्दै गर्नु होला एसआर ट्युटोरियल